नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ, मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुसीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर रा छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चिजको साँच्ची नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो, यो साँच्ची नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जाल बस्ने? उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ, हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोगभन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भने त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौँ? र आजको यो निर्णयमा जान जरुरी नै थियो, बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो र यो ऊर्जालाई जलाइ नै राखौँ, यसलाई बढाइ नै राखौँ, यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ, किनभने यदि हामी साँच्ची नै देशभक्त हौँ भने हामीले सोचौँ कि छिमेकी राष्ट्रपट्टि सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौँ भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौँ, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफूभित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन् र यो चिजलाई हामीले नबिर्सौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौँ र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौँ र उनीहरूको राजनीतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौँ। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने, हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौँ सबैभन्दा ठुलो कुरा। हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चिज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौँ भने जीवनशैली पनि यस्तो बनाउन सक्छ। सकभर हामी विदेशी चिजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, मित्र राष्ट्रलाई सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौँ त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौँ। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौँ र राष्ट्रियताको मामलामा सधैँ एक हौँ, यही भन्न चाहन्छु र यो अडानमा हामी रहिरहौँ र सबै एकजुट हौँ, लागि नै रहौँ र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन, यदि पछाडि हट्यौँ भने उनीहरूले हेप्ने श्रृङ्खलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आँट्यौँ र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चिजको अडानमा हामी रहिने रहौँ। हस् त, थ्याङ्क यू।